स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू शिखर इन्सुरेन्स कम्पनीले राइट सेयर जारी गर्दैछ शिखर इन्सुरेन्स कम्पनी लिमिटेडले आज अर्थात् चैत एक गतेदेखि हकपत सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको छ इन्सुरेन्सले हाल कायम दस किता सेयर बराबर थप नयाँ तिन किता सेयरको अनुपातमा हकपत सेयर निष्कासन गरेको हो यसअनुसार इन्सुरेन्सले एक सय रुपियाँ अङ्कित दरका बावन्न करोड पचहत्तर लाख पाँच सय बहत्तर रुपियाँ बराबरको बावन्न लाख पचहत्तर हजार पाँच सय बहत्तर किता हकपत जारी गरेको हो राइट right सेयर निष्कासन गर्नको लागि कम्पनीले माघ एक्काइस गते बुक क्लोज गरेको थियो भने त्यसअनुसार माघ बिस गतेसम्म नेप्सेमा कारोबार भई कायम यस इन्सुरेन्सको सेयर धनीहरूले मात्रै तहपत सेयरमा आवेदन दिन सक्ने छन् यस इन्सुरेन्सको राइट सेयर निष्कासन गर्नको लागि बिक्री प्रबन्धकको रूपमा एनआइबिएल एस क्यापिटल रहेको छ भने यसको राइट सेयरमा चैत एक्काइस गतेसम्म आवेदन दिन सकिनेछ हाल इन्सुरेन्सको चुक्तापोजी एक अर्ब पचहत्तर करोड पचासी लाख चौबिस हजार रुपियाँ रहेको छ भने राइट सेयर निष्कासन गरिसकेपछि से यसको कुल चुक्ता चुक्तापोजी दुई अर्ब अट्ठाइस करोड साठी लाख एक्कासी हजार दुई सय रुपियाँ पुग्नेछ साथीहरू यो त्यो सिकर इन्सुरेन्सले निकालेको राइट सेयरबारे अपडेट भिडियो यदि यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद